कत्रो मोटो लाउनौ र ध्यान पनि लाउनौ र ध्यान पनि छोरा छोरी नपाको जान पनि खाली पारेमा हे मन सफा छ जनली भड्डा छ जनली भड्डा छ यही जन्ममाथि कतिको अड्डा छ खाली पारेमा प्रत्यक्ष दोरी के आउँदा के भन्छ भने यो दिमाग तिघार्ने बाटो पनि हो अध्ययन हो दाइ मेरो सुरुवात पनि रीता थापा जीव र म चाहिँ हामी प्रत्यक्ष दोरीबाट आएको हो त्यसले गर्दा पनि हामीलाई प्रत्यक्ष दोरीको धेरै माया छ दाइ ए पोइ पाउँदैन रिसाको देउतै हो रिसाको देउतै हो मनमाया र तिम्रो केस एउटै हो ए काकासको केस कस्तो हो चिन्या छ कस्तो हो चिन्या छ कुमारी छम ढुक्काले हिन्या छ काली परे ए सब स क्याउसान जिउँदैमा मार्नीले जिउँदैमा मार्नीले कुमारी रे मैसा ल पार्नीले काली परे दुर्गित प्रतिष्ठानलाई गुण लगाइराख्नु भएको छ त्यो गुण तिर्नलाई हामीलाई धेरै वर्ष लाग्छ इन्द्रेणीको एउटा एपिसोडमा आएर गीत गाउँदैमा हामीले त्यो गुण तिर्न सक्दैनौँ मलाई लागेछ म बाँचुन्जेल चाहिँ गुण तिर्नलाई कोसिस गरिरहनेछु यो जिन्दगी जिउन पनि जान्न पर्ने रहेछ आफ्नो जानको आफै माया मान्न पर्ने रहेछ मान्न पर्ने रहेछ यसो गरे होला कि साइला उसो गरे होला कि हो सोच्दा सोच्दै गयो जिन्दगी सोच्दा सोच्दै गयो जिन्दगी यसो गरे होला कि साइला उसो गरे होला कि हो सोच्दा सोच्दै गयो जिन्दगी सोच्दा सोच्दै गयो जिन्दगी सोच्दै गयो जिन्दगी सोच्दा सोच्दै गयो जिन्दगी छाती दुख्छ हाने जस्तो तिरीले कहिल्यै पनि छोड्दो रहेछ एउटा एउटा पिरीले एउटा एउटा पिरीले बनाउन त वैज्ञानिकले बनाइसके सबै त्यति किन बनाएनन् खुसी मिल्ने दबाई खुसी मिल्ने दबाई यसो गरे होला कि साइला उसो गरे होला कि हो सोच्दा सोच्दै गयो जिन्दगी सोच्दा सोच्दै गयो जिन्दगी हो सोच्दा सोच्दै गयो जिन्दगी सोच्दा सोच्दै गयो जिन्दगी
भाई भाइले भन्छन् सधैँ तलाई के बिर्सर बाहिर हाँसु एक्लै हुँदा रुन्छु धर धर रुन्छु धर धर जिन्दगीले ठक्कर पनि खुवाउँछ कस्तो कस्तो कसै पनि हुन्न जीवन बाहिर देखे जस्तो बाहिर देखे जस्तो यसो गरे होला कि साइला उसो गरे होला कि हो सोच्दा सोच्दै गयो जिन्दगी सोच्दा सोच्दै गयो जिन्दगी हो सोच्दा सोच्दै गयो जिन्दगी सोच्दा सोच्दै गयो जिन्दगी खुसी पैसा दिए सँगसँगै हिँडिए छोरा छोरी खुसी हुने भनेको किन्दिए भनेको किन्दिए आफ्ना भन्ने खुसी हुने पैसा कमाइदिए बाउरामा खुसी हुने बाटो समय दिए बाटो समय दिए यसो गरे होला साइला उसो गरे होला कि हो सोच्दा सोच्दै गयो जिन्दगी सोच्दा सोच्दै गयो जिन्दगी हो सोच्दा सोच्दै गयो जिन्दगी सोच्दा सोच्दै गयो जिन्दगी जिन्दगी जिउन पनि जान्न पर्ने रहेछ आफ्नो जानको आफै माया मान्न पर्ने रहेछ मान्न पर्ने रहेछ आजकल के सोची सोची बस्छु टोलाई टोलाई मर्ने फेरि आफै रहेछ बाँच्ने अरूको लाई यसो गरे होला कि यसो गरे होला कि उसो गर्दा होला कि सोत्ता सोत्तै साइला गयो जिन्दगी नेपालकै सुशासनका सुप्रसिद्ध कलाकार हरेक नेपाली जनमनका हृदयका ढुकढुकी कलाकार पशुपति शर्माको यो जीवनको वास्तविकतालाई समेटेर गाइएको यो गीतसँगै हिमालय टेलिभिजन अनि इन्डियन.com युट्युब मार्फत संसारभरि हेर्नुभएका दर्शकलाई हार्दिक स्वागत छ
संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी अग्रलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन आज हामी तपाईँको साथमा छौँ नेपाली गीत सङ्गीतका धरोहर अति विशिष्ट लोकदोहोरीका हस्ती हस्तीहरूको टिम बोस्टन लोक सुशेली समूह त्यसै गरी मोहन खतिवडा लक्ष्मण मलादाई र जगदम्ब गुरु सबैलाई धेरै धेरै धन्यवाद दिँदै अहिले भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष अत्यन्तै प्रिय सर्जक सर्वाधिक प्रिय र समाजसेवी व्यक्तित्व रीता थापालाई हार्दिक सम्मान छ। आज रीता थापासँगै प्रतिष्ठानका वरिष्ठ उपाध्यक्ष अनि नेपाली जनमनका प्रिय गायक जसले सुशासनका गीत बढी गाउनुहुन्छ, जन जनका गीत, रमाइलादेखि हरेक खालका गीत गाउने पशुपति शर्मा वरिष्ठ उपाध्यक्ष, यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछौँ। त्यसै गरी प्रतिष्ठानकी महिला उपाध्यक्ष कर्णप्रिय आवाजकी धनी सर्वाधिक प्रिय गायिका राधिका हमाल, यहाँलाई हार्दिक सम्मान छ। र कोकिल कण्ठी स्वर किन्नरी जस्तै सबैकी प्यारी गायिका सचिव हुनुहुन्छ देवी घरती, जोरदार ताली दिउँ झल्को लाली उठको लगायत अनगिन्ती गीतहरू। यसै गरी उपमहासचिव अत्यन्तै प्रिय गायक उहाँ रोइलामा प्रसिद्ध हुनुहुन्छ श्री देवकोटा, यहाँलाई हार्दिक सम्मान छ। यसै गरी कोषाध्यक्ष अत्यन्तै प्रिय गायक अमृत अधिकारी, यहाँलाई हार्दिक सम्मान छ। यसै गरी सह कोषाध्यक्ष अति मिठो स्वर धेरै गहकी लागि तरुकी सर्जक जुना श्री, यहाँलाई हार्दिक सम्मान छ। र त्यसै गरी सदस्य एवं एउटा जुझारु समाजसेवी व्यक्तित्व कलाकार र गण्डकी प्रदेश हल्लाएर बस्नुभएका सुरेन्द्र गुरुङ, यहाँलाई हार्दिक सम्मान छ। केन्द्रीय सदस्य हुनुहुन्छ प्रतिष्ठानका। यसै गरी आजीवन सदस्य समाजसेवी एवं गीत सङ्गीतको एउटा दरिलो खम्बा मोहन राणा, म यहाँलाई हार्दिक सम्मान व्यक्त गर्दछु। आज कल्पना दाहाल भूमिका भएक, त्यसै गरी मनमय वाइवा किसम भजगाई यतातिर हामीले देखिरहेका छौँ भने, यता हामीले छत्रबहादुर साई इबराज चौलगाई लगायत हामीले देखेका छौँ भने, आज हाम्रो अत्यन्तै प्रिय गायक जुनकिरी रोदी क्लबका सञ्चालक शङ्कर छेत्रीलाई हार्दिक स्वागत गर्दछौँ। र आज कृष्ण गुरुङ, कृष्ण गन्धर्व, सन्तोष पौडेल, त्यसै गरी जुजु गुरुङ, दिलीप खड्का, रूपक गिरी, पिएन साइला, यहाँहरू आज म्युजिसियनमा एकदम ऊर्जाशील तरिकाले बस्नु भएको छ। क्यामरामा हुनुहुन्छ नवीन सिग्देल, त्यसै गरी मिलन सापकोटा, विवेक ओली लगायत सबैलाई हार्दिक सम्मान भने। पर बस्नुभएका पशुपति गौशालाबाट आउनुभएका आरबी नेउपाने लगायत सबैलाई हार्दिक सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले इन्द्रेणी 7 रनिङ सिल दोहोरी गीत प्रतियोगिता भव्यताका साथ नेपाल सरकारका प्रधानमन्त्रीद्वारा समुद्घाटन गर्दै संस्कृति मन्त्रीद्वारा समापन र एउटा भव्य विशाल र टिकट नकाटिकन एउटा ऐतिहासिक रूपमा निशुल्क रूपमा अहिले एउटा अभ्यास गरेर प्रतियोगिता सम्पन्न गरेर आएकोमा इन्द्रेणीका तर्फबाट हार्दिक सम्मान। अध्यक्षज्यूलाई यो खादा लगाएर हार्दिक सम्मान व्यक्त गर्दछु। म यसको सल्लाहकार हुँ, मनमाया नै केन्द्रीय सदस्य, बागमतीका युवराजी हुनुहुन्छ, त्यस कारण हामी सबै प्रतिष्ठान हौँ, सबै इन्द्रेणी हौँ। आज पशुपति शर्मा आउँदाखेरि आज आगै बल्छ, के को आगो बल्छ, शब्दको आगो बल्छ। तिहारमा लगाउने मखमली फुलको थुङ्गा सबलाई हेर्दा जाँगर दिने शिरीष भाइको जुङ्गा। यतातिर चारजना बहिनी, यता बिचमा पशुपति शर्मा, आज खुसी छाएको छ हरेकको घर घरमा। जहाँ पशुपति शर्मा त्यहीँ उल्लास छ घर घरमा। आज पशुपति भाइ, यहाँलाई मैले स्वागत गरेँ। दाईलाई धेरै धन्यवाद छ। म इन्द्रेणी त धेरै आगवाई गर्छु। मैले दाईलाई सुरुमा भनेको थिएँ, दाई 6-6 महिना चाहिँ फोन गर्नु होला भनेर। अब अलिक कम गरेर हुन्छ दा, 3-3 महिना गर्दा हुन्छ अब चाहिँ। अब अलिकति प्रत्यक्ष दोहोरी गाइरहन पायो भनेदेखि, यो प्रत्यक्ष दोहोरी गाउँदा के हुन्छ भने, यो दिमाग तिखार्ने बाटो पनि हो, अध्ययन हो दा यो, होइन कसरी बुझिन्छ यसलाई। प्रत्यक्ष दोहोरी गाउनु बडो गाह्रो छ, जुन जति सजिलो छ त्यो धेरै गाउन गाह्रो छ। गाउँदै गयो भने दिमाग तिखारिँदै पनि जान्छ। मेरो सुरुवात पनि रीता थापा जिउ र म चाहिँ हामी प्रत्यक्ष दोहोरीबाट आएको हो, त्यसले गर्दा पनि हामीलाई प्रत्यक्ष दोहोरीको धेरै माया छ दाई। बरु एल्बममा गाउनु नपर्ने हुन्छ त लाग्छ, बरु स्टेजमा गयो भने पनि त्यो ट्र्याकमा किन गाउनु पर्यो, बरु दोहोरी नै गाउनु पाए हुन्छ त लाग्छ। त्यसले गर्दा नि मलाई इन्द्रेणी आइरहनु मन लाग्छ। 20 तालका त कहिले आउन सकिनँ होला, त्यसैलाई क्षमा चाहन्छु। अब दाईले बोलाउँदाखेरि सकेसम्म आउने कोसिस गर्छु। जोरदार ताली दिउँ पशुपति शर्मालाई। हामीले देशमा पशुपति शर्माले भने चाहिँ खुसीको दबाई मिल्ने भइदिएको भए, सन्तुष्टिको दबाई मिल्ने भइदिएको भए, सायद यो समाजमा यस्ता खालका अफवाह, नराम्रा चिज एउटाले अर्कालाई सिद्ध हुने खालका
शक्ति आउने नै थिएनन् त्यसकारण पशुपति भाइले लुट्न सके लुट कान्छ भन्नुभयो देशमा एउटा क्रान्ति ल्यायो अरू हरेक खालका गीत ढाड दुखेर मार्यो सुत्ता पनि दुःख छ सुख छैन सुत्ता पनि ढाड दुखिराखेका छ हरेक मान्छेलाई केही गर्दा पनि सुख छैन उहाँका गीतले जीवन र जगतलाई वास्तवमा यथार्थ ऐनामा चाहिँ देखाउँछ मैले भनेको छु फागुन एकतबाट इन्द्राणीले देशमा लाइभ दोहोरीमा रोयल्टीको नियम पनि आइसकेका छैन हुनु पनि पर्छ मैले फागुन एकतबाट जसको भाका गाइयो उसलाई गाउँदाको प्रोग्रामको दिनै टक्क पैसा छुट्याइदिएर राख्ने सिस्टम गरिसकेका छु र केही समयमै म यो समाजमा यी कारणले धेरै प्रताडित पनि छु सबैलाई थाहा पनि छ सम्पूर्ण स्रष्टाको हित स्रष्टाको जीवन सुरक्षित हुनुपर्छ भन्ने मेरो मान्यता हो अब हामी केही दिनमा बसेर लाइभ दोहोरीमा पनि रोयल्टी कसरी दिने कसरी व्यवस्थित गर्ने यो कुरा इन्द्राणीले पहिले ल्याउनेछ र अहिले त्यो नियम नबन्दासम्म हरेक दिन मैले एउटा कार्यक्रम हुँदा 1000 टक्क लेखेर राख्न लाछु किनभने अहिले युट्युबमा पनि जुनसुकै चिजमा पनि हाम्रो गीत सङ्गीत एकदम कमजोर बनेको छ यसलाई हामीले विश्वव्यापी बनाएनौँ भने हामी फेरि धराशायी हुने अवस्था छ पछिल्लो समयमा किशकर्णले केही गल्ती गर्यो कि कमी कमजोरी गरेको भने तमाम आमा बुबालाई पीर चिन्ता छ तपाईँलाई विश्वास दिलाउँछु यो किशकर्णले न कसैको एक रुपियाँ खान्छ न नचाहिँदो काम गर्छ राम्रो गरेलाई अफवाह फैलाएर दुःख दिने हाम्रो पुरानै चलन छ र सतीले सरापेको त्यही भएर भनिन्छ रीता देवी राधिका जुना राधिका जुना भेड़बो आजला छर के हुना काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु राधिका जुना राधिका जुना भेड़बो आजला छर के हुना काली पारे दाई पतिको खाली मारे चार जना छ तिनटाको भर लाउँछ तिनटाको भर लाउँछ तिम्रो त ज्यान देखेरै डर लाउँछ काली पारे दाई काली पारे दाई मेरो भायालाई नबिर्सनु तिनटाको भर लाउँछ तिनटाको भर लाउँछ तिम्रो त ज्यान देखेरै डर लाउँछ काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु काली पारे दाई मेरो मायालाई नबिर्सनु हे विचार गरी हुन्छ नि हे रे हुन्छ नि हे रे जा
कत्रो मोटो लाउनौ र ध्यान पनि लाउनौ र ध्यान पनि छोरा छोरी नपाको जान पनि काली पारे भाइ काली पारे दाइ मेरो मायालाई तबे सानु भाइ लाउनौ र ध्यान पनि लाउनौ र ध्यान पनि छोरा छोरी नपाको जान पनि काली पारे दाइ काली पारे दाइ मेरो मायालाई तबे सानु भाइ मलाई दुनिया तर्से झाई दुनिया तर्से झाई मलाई हेर छु सोर बर्से झाई काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु भाइ दुनिया तर्से झाई दुनिया तर्से झाई मलाई हेर छु सोर बर्से झाई काली पारे दाई हजुर भन्दा के ए मोती भानी म सानै छुकेरा म सानै छुकेरा कामै छैन तिमी झै सुकेरा काली पारे जुनाको त सम्भव छैन यस्तो ज्यान हुनलाई यस्तो ज्यान हुनलाई अब फुपू भन्ने हो जुनालाई काली पारे दाइ मेरो मायालाई नबिर्सनु है यस्तो ज्यान हुनलाई यस्तो ज्यान हुनलाई अब फुपू भन्ने हो जुनालाई काली पारे दाइ साइनो ठिक हुन्छ फुपूको ठिक हुन्छ फुपूको कान्ड आउन सक्छ भाइ फुपूको काली पारे दैया काली पारे दाइ मेरो मायालाई नबिर्सनु भाइ ठिक हुन्छ फुपूको ठिक हुन्छ फुपूको कान्ड आउन सक्छ भाइ फुपूको
मनमा पाप छैन है मेरो ए गरम भने गर्दिन्थे मैले नि गर्दिन्थे मैले नि सोह्र वर्ष नबना जैले नि काली पारे काली पारे जिस्काइन्थ्यो पोर परार पोर परार अहिले त फोन चलाउन डराएर काली पारे भाइ काली पारे भाइ मेरो मायालाई आजकल मैले कोही हेर्दिन लाउँदैन केही भएर लाउँदैन केही भएर कालो चस्मा किन्या छु त्यही भएर काली पारे दाइ काली पारे दाइ मेरो मायालाई नबिर्सनु लाउँदैन केही भएर लाउँदैन केही भएर कालो चस्मा किन्या छु त्यही भएर तिमलाई के थाहा छ तिमलाई के थाहा छ पहिला कुरा बिर्सनी रोग लाछ काली पारे दाइ काली पारे दाइ मेरो मायालाई नबिर्सनु तिमलाई के थाहा छ तिमलाई के थाहा छ पहिला कुरा बिर्सनी रोग लाछ काली पारे दाइ काली पारे Oh, my God.
चोटी हो आई लव यू लेखेको आई लव यू लेखेको त्यैनी ठ्याक्का स्वास्नीले देखेको काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु है आई लव यू लेखेको आई लव यू लेखेको त्यैनी ठ्याक्का स्वास्नीले देखेको काली पारे दाई बन भन्थ्यो साथी सर्व पर्यो सञ्जाली त्यही माथि काली पारे काली पारे मेरो जिस्काई हाले अरू केही थाहा थिएन अरू केही थाहा थिएन भैँसी जस्तै मोटाउली लाथेन काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु अरू केही थाहा थिएन अरू केही थाहा थिएन भैँसी जस्तै मोटाउली लाथेन काली पारे दाई सोच्छु आयु छोटाको तिम्रो संगत गरेछु मोटाको काली पारे दाई मेरो मायालाई नबिर्सनु है भन्थे बरु हिना जुना हाँसेर खेलेर हाँसेर खेलेर मोटा कि हौ चर्माना पेलेर काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु हाँसेर खेलेर हाँसेर खेलेर मोटा कि हौ चर्माना पेलेर काली पारे दाई स्यार दिन गरे नि खिल्ली गरे नि खिल्ली अब खुवाउन सक्दिन पोर्क चिल्ली काली पारे दाई मेरो मायालाई नबिर्सनु है गरे नि खिल्ली गरे नि खिल्ली अब खुवाउन सक्दिन पोर्क चिल्ली काली पारे दाई काली पारे दाई मेरो
अब गोस्य पुनः बाल हुँदैन अब भ्याइयो अब कुरो हुँदैन बालको हुँदैन बालको जान त ठिक हो कल्पना दालको काली परे दाई काली परे दाई मेरो मायालाई नबिर्सनु है हुँदैन बालको हुँदैन बालको जान त ठिक हो कल्पना दालको काली परे दाई काली परे दाई मेरो मायालाई नबिर्सनु है काली परे सही हुन्ना खैला र भैला त खैला र भैला त मन यस्तै थिए के रे पहिला त काली पारे कठै बरा तिमलाई के छल्भो तिमलाई के छल्भो बास जस्तो जान फुलेर पिपल भो काली परे दाई काली परे दाई मेरो मायालाई नबिर्सनु है तिमलाई के छल्भो तिमलाई के छल्भो बास जस्तो जान फुलेर पिपल भो काली परे दाई तिमले जति आस गरे नि जति आस गरे नि थुकेको थुक चाटिन्न मरे नि काली परे दाई काली परे दाई मेरो मायालाई नबिर्सनु जति आस गरे नि जति आस गरे नि थुकेको थुक चाटिन्न मरे नि काली परे दाई काली परे दाई मेरो मायालाई नबिर्सनु काली परे दाई मेरो मायालाई नबिर्सनु हे त्यसै त्यो ज्यान गा छैन सुकेर गा छैन सुकेर कति चोटि चात्या छौ थुकेर कस्तो बोलेको रामाराम बोलेको रामाराम थुकेको थुक चाट्याबा भर्खरै मरिजाम काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु है बोलेको रामाराम बोलेको रामाराम थुकेको थुक चाट्याबा मरिजाम काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु
टेर दिन न त पीर भारी छ न त पीर भारी छ तिम्रो कोशिश अझैनी जारी छ काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु है न त पीर भारी छ न त पीर भारी छ तिम्रो कोशिश अझैनी जारी छ काली पारे दाई काली पारे हार मान्दिन तपाईँलाई नै जित्ने हो सोचा छु थकम्ला सके फकम न सके सकम्ला काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु है सोचा छु थकम्ला सोचा छु थकम्ला सके फकम न सके सकम्ला काली पारे दाई काली पारे ब्या गर्ने न मैले स्यार्नी हो न मैले स्यार्नी हो तिमी आफै सकिए क्यार्नी हो काली पारे दाई काली पारे दाई मेरो मायालाई न बिर्सनु है न मैले स्यार्नी हो न मैले स्यार्नी हो तिमी आफै सकिए क्यार्नी हो काली पारे दाई काली पारे त अम्कियो धन्न अम्कियो धन्न कुआउला र यस्तीको पोइ भन्न काली पारे दाई काली पारे दाई मेरो मायालाई नबिर्सनु अम्कियो धन्न अम्कियो धन्न कुआउला र यस्तीको पोइ भन्न काली पारे दाई काली पारे पाउँदैनौ
रिसाको देउतै हो रिसाको देउतै हो मनमाया र तिम्रो केस एउटै हो काली पारे दाइ मेरो मायालाई नबिर्सनु है रिसाको देउतै हो रिसाको देउतै हो मनमाया र तिम्रो केस एउटै हो काली पारे दाइ क्याउँछन् जिउँदैमा मार्नीले जिउँदैमा मार्नीले कुमारी रे मैसल पार्नीले काली पारे दाइ काली पारे दाइ मेरो मायालाई नबिर्सनु है जिउँदैमा मार्नीले जिउँदैमा मार्नीले कुमारी रे मैसल पार्नीले काली पारे दाइ सुन्न छ के कति छ बाँकी भन्ने हुन्छ है सुनेरै अघाइन लप्तरा हो सिन्दुरै लगाइन पारे दाई मेरो मायालाई नबिर्सनु है नेपालका वरिष्ठ लोकदोहोरी गायक राष्ट्र सेवक इन्द्र जीशीको यो गीत इन्द्र जीशी र उहाँको सिङ्गो टिमलाई जोडदार थाली अहिले भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष अत्यन्तै सर्वाधिक लोकप्रिय कलाकार पशुपति शर्मा र सहको सहाध्यक्ष जुना शिरीषका बिचमा साँच्चै घमासान दोहोरी भयो ए हजुर दोहोरीको मजा भन्नु अहिले यस्तो खालको भिडन्त यहाँ हेर्न मिल्छ कहिले भन्नुहोस् र आज प्रतिष्ठानका अध्यक्ष उपाध्यक्ष सचिव सहको सहाध्यक्ष एकातिर उपमहासचिव उपाध्यक्ष अरू सबै सदस्य लगायतको टिम एकातिर शब्दमा कसले प्रहार गर्यो तपाईँले तल कमेन्टमा गएर सन्देश लेख्नुहोला साँच्चै जसको सुन्यो उस्तै राम्रो छ बुढा कडा छ आज हामीले सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक सम्मान गर्छौँ पशुपतिजी यति मिठासले गाउनुभयो के भन्नुहुन्छ बिरो के दाइ बरु कुन्नी यो खास मलाई दोहोरी गाउन जान्छु जस्तो कहिले लाग्दा लाग्दैन फर्काउने मात्रै हो कस्तो फर्काएँ भनेको अब गाउँदा थाहा हुँदैन कोसिस चाहिँ गरिरहेको छु त्यही पनि गाउँदा गाउँदै केही गल्ती भएको भएदेखि यो दोहोरी मैले जाने भन्ने गरेर सुन्न एकदम सजिलो छ गाउन साह्रै गाह्रो हुन्छ छोटो समयमा धेरै कुरा बनाइसक्नु पर्ने हुन्छ त्यसले गर्दा गाउँदै गाउँदै केही बिग्रेको भए चाहिँ पनि चाहन्छु जुना बहिनी तपाईँले र पशुपतिले गाउँदा प्रधानमन्त्री पनि हेरेको हेरे तपाईँको जोडी पछिल्लो समयमा भव्य जुट्यो जस्तो छ रिता थापाले के तपाईँलाई जिम्मेवारी सुम्पिनु भयो अब पशुपति शर्मासँग धन्यवाद दाई पछिल्लो समयमा जोडी जमेको होइन हामी आन्ती र छोरा जस्तो भइहाल्छ पछिल्लो समयमा
भन्नै पर्दाखेरि सबैभन्दा पहिला त आज पशुपति दाईसँग दोहोरी गाउन पाएँ. एकदमै डर लाग्छ उहाँसँग दोहोरी गाउँदा चाहिँ, तर कोसिस गरेँ मैले. कोसिस नै ठुलो कुरा हो, कोसिसले नै सफल हुन्छ भन्छ मान्छे. यहाँसँग दोहोरी गाउन पाउनु मेरो अहोभाग्य हो. यो चाहिँ अवसर जुराइदिनु भयो इन्डियनी टिम अनि आदरणीय हाम्रो अध्यक्ष रिता थापा मगर दिदी लगायत हाम्रो प्रतिष्ठानको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु. र यो अवसरको लागि इन्डेनीका सञ्चालकज्यू आदरणीय कृष्ण गणेश दाई लगायत सम्पूर्ण इन्डेनी टिमलाई धन्यवाद. र म आइरहने गाइरहने ठाउँ इन्द्रेनी. आज चाहिँ मैले विशेष मलाई गीत गाउन मन लागेको मेरो दिलको अनि मेरो शिरको आदरणीय दाईसँग गाउन पाएँ. एकदमै खुसी लाग्यो. थ्याङ्क यू. तर दाई दाई भने दाई मैले सुरुमा दोहोरी हेर्न गएको ढोर पाटनको एउटा के दोहोरी पत्र थियो. त्यहाँ जुना शिरीष र राधिका मजाले भाग लिनुभएको थियो. जुनाले एकदम सिरियस पाराले मिठो गाउनुभयो. राधिका हमालजीले एकदम टाउको हल्ला हल्ला पारा गाउनुभयो. त्यो बेला मैले सिकेको थिएँ यसरी गाउनुपर्ने भन्ने कुरो थोरै उदाहरण उहाँ पनि हो. तर म कस्तो गरौँ भने उहाँको गीत हेरेँ एक वर्ष पहिला, त्यसको डेढ वर्षपछि म त पुरै भाग लिएर फर्स्ट भइसकेको थिएँ. त्यसपछि सबैको दाई भएँ म. गीतबाट दाई उमेरले भाइ होइन अब भदै हो के ढुक्क भएर फुपू भने हुन्छ. अध्यक्षज्यू के भन्नुहुन्छ? धन्यवाद. नमस्कार. राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका वरिष्ठ उपाध्यक्ष पशुपति शर्माज्यूको र सहकोषाध्यक्ष जुना शिरीष मगरको गीत सुनिसकेपछि एउटा टुक्का चाहिँ मलाई पनि आथ्यो. पहिला पहिला भेटकुन्नी कहाँ भयो यिनका विगत हामीलाई थाहा भयो भनेर किनभने हामीले सोधेको पनि होइन, जान्न खोजेको पनि होइन, ती कुराहरू कोट्याएको पनि होइन. तर उहाँहरूले गीतै गीतमा आफ्नो विगत प्रष्ट पारिदिनु भयो. त्यो टुक्का चाहिँ मलाई फुर्याएको थियो. त्यो पनि हो पनि, तर यस्तो लोभलाग्दो गीत गाइदिनु भयो. हामी दोहोरी गाउनेलाई कसैलाई दोहोरी फुर्ने हुन्छ, कुनै दिन शब्द फुर्छ, कसैलाई कुनै दिन फुर्दैन. आज दुईजनालाई गीत फुरेको देखेर असाध्यै धेरै खुसी लाग्यो. स्पेसल दोहोरी यहाँ प्रस्तुत भयो. विशेष गरी त इन्द्रेणीलाई त मैले जति धन्यवाद दिए पनि पुग्दैन. दोहोरी गीत प्रतिष्ठानलाई निकै सहयोग पुर्याइराख्नु भएको छ. अस्ति भर्खरै 7 इन्द्रेणी रनिङ सिल्ड पनि हामीले धादिङको चरौदीमा सम्पन्न गरिसकेका छौँ. तपाईँहरूको साथ सपोर्ट पाएरै हो. र अहिले चाहिँ फेरि यो इन्द्रेणीमा आउनको लागि मेरो नेतृत्वमा वरिष्ठ उपाध्यक्ष सहित यो टिम यहाँ इन्द्रेणीमा जो समय जुटाइदिनु भएकोमा मेरो टिमलाई विशेष धन्यवाद छ. इन्द्रेणीका सञ्चालक कृष्ण कडेल दाई हाम्रो दोहोरी गीत प्रतिष्ठानको पनि सल्लाहकार हुनुहुन्छ. उहाँले जुन किसिमले हाम्रो प्रतिष्ठान दोहोरी गीत प्रतिष्ठानलाई गुण लगाइराख्नु भएको छ, त्यो गुण तिर्नलाई हामीलाई धेरै वर्ष लाग्छ. इन्द्रेणीको एउटा एपिसोडमा आएर गीत गाउँदैमा हामीले त्यो गुण तिर्न सक्दैनौँ. मलाई लागेछ म बाँचुन्जेल चाहिँ गुण तिर्नलाई कोसिस गरिरहनेछु. धन्यवाद. धेरै धेरै धन्यवाद छ बहिनी देवी घरती राधिका हमाल. यहाँहरूलाई मैले हरेक श्रृङ्खलामा दर्शकको चाहना छ यहाँ आइदिइराख्नु होला. आज रोयल्टी सङ्कलन समाजका अध्यक्ष वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीको जन्मदिन रहेछ. उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ. अहिले मात्रै प्रतिष्ठानको टिम स्वर्गीय भक्तराज आचार्यको 9 दिनको पुण्यतिथिमा गएर आउनुभयो. यसरी जिउँदाको जन्ती मर्दाको मलामी कार्यक्रम इन्द्रेणी हो. यहाँहरू सबैको इन्द्रेणी, म इन्द्रेणीको गोठालो हो. त्यस कारण यो इन्द्रेणी बच्यो भने वास्तवमा देशको कला संस्कृति सबै बच्ने छँदैछ. अप्ठ्यारो पर्दा कलाकारलाई साथ दिने, जनता दर्शकलाई पनि साथ दिने यो ठाउँ हो. यो देशले आमा पाइरहेको छैन, न राजनीतिमा आमा पाएको छ, न संस्कृतिमा आमा पाएको छ, न हरेक क्षेत्रमा आमा नपाएर यो देश पीडै पीडामा छ. त्यस्तो आमा चाहिएको छ, हरेक उमेरका पीर बुझेर सबैलाई समान नजरले हेरेर सबैको व्यवस्थापन गर्न सक्ने, सबैको दुःख सुखमा साथ दिन सक्ने. तपाईँ प्रतिष्ठानको अध्यक्ष अहिले 8 फड्कोमा आइपुग्दा तपाईँ आमा हुनुभएको छ. त्यस कारण तपाईँलाई जोरदार ताली. यो टिम साँच्चै देशको सशस्त्र रूपमा संस्कृतिलाई संरक्षण परिवर्तन गर्ने महाअभियानमा चलायमान होस्। समय परिस्थितिले मानिसलाई कहिले माथि कहिले तल पुर्याउँछ, तर हाम्रो कर्म निरन्तर एउटै रह्यो भने भगवान् सधैँ हामी माथि हुनुहुन्छ. भगवान्को नजर सत्य रह्यो भने यो धरतीमा सत्य असत्य हुँदैन, सत्य सत्य नै हुन्छ. राम हरि नै उपाने, उहाँको जिब्रोमा क्यान्सर भएर काटिया रहेछ,
उहाँलाई म सहयोग लिन बोलाउँछु. इन्द्रणी सेवा सन्देश र मनोरञ्जन हो. रु पच्चिस हजार हामीले दिएका छौँ. इन्द्रणी फाउन्डेसनमा दुःखी गरिबलाई भनेको पैसा त्यहाँ जान्छ, त्यही पैसा हामी बाँड्ने हो. मैले यो बाँडेँ भन्दैमा मैले कसैलाई म भगवान् हुँ भनेकै छैन. म गोठालो हो, संस्कृति र समाजको गोठालो हो. तर कसैले त भगवान् जस्तो काम गर्छस् भन्दा मैले इन्कार गर्दै पनि कसरी हिँडौँ? त्यस कारण मैले समाजको गोठालो हो, संस्कृतिको गोठालो हो. यो समाजमा सामाजिक क्रान्ति ल्याउनुको लागि मलाई कसैले दबाउन खोजेर दब्दैन. जन्माथि उफ्रिएर यो समाजलाई ठिक ठाउँमा नल्याउन्जेलीसम्म अगाडि बढ्नेछु. यो पछिल्लो घटनाक्रमले मलाई कमजोर होइन, झन् बलियो बनाएर समाज बुद्धि अगाडि बढ्ने एउटा शक्ति दिएको छ. मैले यो बेलामा मान्छे चिनेको छु. मलाई साथ दिने र नदिने पनि को छन् मैले चिनेको छु. नदिनलाई पनि धन्यवाद छ. उहाँहरूलाई पनि बिस्तारै हामी समाजको चेतनाद्वारा ल्याउनेछौँ. तपाईँलाई 25,000 छ, लैजानुहोस् है त. म छोरो उहाँको. क्यान्सर लगाएर काटेको? हजुर, क्यान्सर. कहाँ हो तपाईँ घर? काभ्रे भगुण्डे बेसी. केही भन्नु छ त? छैन, इन्द्रले धेरै सहयोग गर्दै आएछ. फोन नम्बर भनिदिनुहोस् त. 9842878581. हवस्, उहाँलाई सहयोग गर्ने भए यही फोनमा गर्नुहोला. नमस्कार, हजुरको नाम के हो? मेरो नाम रणबहादुर बोहरा. घर कहाँ? घर धनगढी, जिल्ला कैलाली. एकदम हजुरको यो इन्द्रणी हेर्छु, सारा कार्यक्रमहरू हेर्छु. हजुरको जो यहाँ कलाकार हुनुहुन्छ, हजुरको जो समर्थक हुनुहुन्छ, उहाँहरूलाई सब कृतज्ञता व्यक्त गर्न चाहन्छु म. धेरै राम्रो छ संसारको लागि, गरिब दुखी असहायको लागि हजुर एउटा भगवान्को रूप भएर जन्मिनु भएको छ. हजुरलाई प्रगति होस्, राम्रो होस्. हजुरको लागि कोही कसरी केही नगरे पनि परिवारको लागि मर्नेवाला सारा दुनियाँ छन्, संसारको लागि देशका लागि मर्ने एक हजुर हुन्छ. यस हजुरको पछाडि म छु. बलि चाहिन्छ भने म उसमा चढ्न सक्छु, सुलीमा. केही अराष्ट्रिय तत्त्वहरू छन् देशमा, त्यो देशलाई बर्बाद गर्न लाग्यो उनको पछि लाग्नुभन्दा आज जनजागृति जनचेतना हामीले हुनु परेको छ र हामीहरू जाग्नुपर्छ, हामीले चिन्नुपर्छ. यस्ता 420 मान्छे धेरै छन्, आफ्नो रोजीरोटी मात्रै हेर्नेवाला छन्, दुनियाँ कोही कसैको हेर्नेवाला छैनन्. तिनीहरूबाट हामी सतर्क हुनुपर्छ. हजुर जस्तो मान्छे समाजमा चाहे त हजुर एक मानव होइन, हजुर एक भगवान्को रूप हुनुहुन्छ. भनिन्छ दया धर्मका मूल है, पाप मूल विमान, तुलसी दयानन्द सबै जब त घटमे प्राण. तपाईँ हाम्रो कसैको पनि घटमा प्राण हुन्छ, हामीमा दयाको भावना हुनुपर्छ. दया जबसम्म हुनु तब त्यो मानव हुन सक्दैन, मान्छे भएर मात्रै हुँदैन, त्यसमा संस्कार पनि हुनुपर्छ. जस्तै भनिन्छ गीतामा आत्मा उपवेन सर्वत्र सम्पस्य त्यो अर्जुन सुखम या दुःखम सैमी प्रभु मत. प्रत्येक आत्माले समाजको समाजमा मेरो इज्जत होस् भन्ने सोच्छ. इज्जत हुने काम गरेपछि इज्जत हुन्छ. हजुर एउटा व्यक्तित्व हुनुहुन्छ. संसारमा पढा लेखा मान्छे धेरै छन् नेपालमा, नेपालमा धेरै छन्, तर सर भन्ने मान्छे कोही छैन. सर भनेको एउटा कृष्ण कडेल हुन्छ, जो मेरो लागि गरिब असहायको लागि एउटा भगवान्को रूप अवतरित हुनुभएको छ. जुन मान्छेले शुभ सायदको बेला लेख्दाखेरि भगवान्को नाम बिनाको श्री गणेश सायनामा लेख्दैन भने श्री गणेश सायनामावाला मान्छे उत्रे पनि मैले त अहिले लेखेकै छैन श्री गणेश सायनामा. जो मान्छे श्री गणेश सायनामा लेख्छ भने भगवान् सामान्य उत्रिन्छ भने उसको नतमस्तक हुन्छ र चरण पर्छ. हजुर भनेको भगवान्को रूप हुनुहुन्छ, कोही मानस हो नमानुस् हामी मान राखेका छौँ. हामीलाई नेपाल चाहिएको छ. जस्तै यहाँ नेपालमा के भइरहेको छ अहिले, एक हात नागरिकता एउटा सिदुर, नागरिकता बेच्ने अनि आमा बेच्ने, छोरी बेच्ने, स्वास्नी बेच्ने बराबर हो. जननी जन्मभूमि स्वर्ग दैवी गरिएसी, जन्मभूमि भनेको आमाभन्दा ठुलो हुन्छ. आज मान्छेले लत्या राखेका छन्, के अराष्ट्रिय तत्त्व मुठीभर मान्छे मैले भन्ने गरेको छु. भारतका दलालहरू नेपालमा राज्य गरिरहेका छन्, उनको काम छैन. अब तपाईँ हामी जनता सब जाग्नुपर्छ, हामी एकत्रित हुनुपर्छ, देशलाई जोगाउनुपर्छ. राजा पृथ्वी शाहले जगाएको हो, त्यो देशलाई आज बचाउनुपर्छ. त्यसमध्ये एउटा योद्धा मान्छे, यो काम कसैले गर्न सकेका छैन. सरकारवाला पार्टीवाला कहाँ छन् थाहा छैन. उनी श्रीमतीका लागि, छोराछोरीका लागि, नाता गोताका लागि, घर बिल्डिङ महलका लागि विदेशमा बस्न लागेका छन्. नागरिकता बेची खाने मान्छे कस्ता होलान्? रणबहादुर बोहराको यो आफ्नो भावना हो. यो गलाको लागि कृपया गरेर यो 2000 रुपियाँ